नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। पूर्व अर्थमन्त्री शर्मामाथि छानबिन गर्न गठित समितिको प्रतिवेदन मान्य नहुने ओलीको भनाई। सत्तापक्षले बहुमत पुग्ने गरी समिति बनाएको आरोप। आगामी निर्वाचनबाट माओवादीलाई दोस्रो पार्टी बनाउने दाहालको दाउ। कांग्रेसले सहयोग नगरे तालमेल सहज नहुने चेतावनी। हामी तालमेल गर्दा पनि हामी पहिलो हुने हो। हस्तक्षेप नीतिमा मात्रै अन्तर्राष्ट्रिय कानुनको पालना हुने राष्ट्रपति भण्डारीको भनाई। विश्व बन्धुत्वको भावनाले कानुन पालनामा सहयोग पुग्ने विश्वास। बालबालिकामा एडिनो भाइरसको संक्रमण फैलियो। सामान्य खालको भाइरस भएकाले नआत्तिन चिकित्सकको आग्रह। मोहना नदीको कटानका कारण कैलालीको शिवरत्नपुर गाउँ जोखिममा। सुरक्षित बसोबासको व्यवस्था गरिदिन स्थानीयको माग। हामीले कसरी व्यवस्थित गर्न सक्छौँ भनेर हामी सम्बन्ध गर्दैछौँ। अब खबरको सिलसिला प्रारम्भ गरौं केपी ओलीको भनाई सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी ओलीले पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठित संसदीय विशेष समितिको प्रतिवेदन मान्य नहुने बताएका छन्। शनिबार काठमाडौँमा राष्ट्रिय युवा संघले गरेको कार्यक्रममा अध्यक्ष ओलीले बहुमत र अल्पमतको आधारमा ल्याइएको प्रतिवेदन मान्य नहुने बताएका हुन्। उनले सत्तारूढ गठबन्धनको बहुमत पुग्ने गरी संसदीय समितिले बनाएको आरोप समेत लगाए। आफ्नो राखेर बहुमत र अल्पमतले फैसला त्यो त ती पार्लियामेन्टमै हुन्छ हुन्न भने अब भइहाल्थ्यो। गठबन्धनसँग हाल बहुमत छँदैछ, त्यहाँ पनि हुन्छ हुन्न भनेर चाहिँ निर्णय गर्ने भएपछि सत्य होइन हुन्छ हुन्नका आधारमा 11 जनाको समिति बनाउने, 7 जना आफ्ना राखेर हुन्छ हुन्न भनेर ल्याउने रिपोर्ट। अध्यक्ष ओलीले एमालेको लोकप्रिय नारालाई कांग्रेसले आफू अनुकूल बनाएको आरोप लगाए। उनले निर्वाचनको तयारीमा जुट्न र एमाले सरकारले गरेका राम्रा कामहरूका बारेमा जनतालाई जानकारी गराउन कार्यकर्तालाई निर्देशन दिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी निर्वाचनमा माओवादीलाई दोस्रो पार्टी बनाउन कांग्रेसले सहयोग नगरे तालमेल सहज नहुने बताएका छन्। शनिबार काठमाडौँमा पार्टीको सम्पर्क सम्मेलन प्रदेश समितिको प्रशिक्षण कार्यक्रममा दाहालले संघ र प्रदेशको निर्वाचनमा माओवादीलाई कांग्रेसले दोस्रो बनाउन सहयोग गरे मात्र तालमेल सहज हुने बताएका हुन्। आफूले कांग्रेसका नेताहरूसँग कुरा गर्दा आगामी निर्वाचनमा माओवादीलाई दोस्रो बनाउनका लागि नेतृत्व तहमा समझदारी बनेको र स्थानीय तहमा जस्तो नहुने प्रतिबद्धता जनाएको पनि दाहालले बताए। त्यसकारण यो आउने प्रदेश र संघको निर्वाचनमा स्थानीय तहको निर्वाचनको अनुभवलाई समीक्षा गरेर हामी तालमेल गर्दा पनि हामी पहिलो हुने हो। कम्तीमा पनि लेफ्ट मुभमेन्टको पहिलो हुने पुरै सम्भावना छ। स्थानीय चुनावबाट माओवादी भनेको माओवादी केन्द्र मात्रै रहेको पुष्टि भएको भन्दै अध्यक्ष दाहालले मोहन वैद्य र नेत्रविक्रम चन्द्र नेतृत्वको माओवादीको कुनै अर्थ नरहेको र बाबुराम भट्टराईलाई माओवादी नै नभएको दाबी समेत गरे। माओवादी केन्द्र मात्रै हो, अरू माओवादीको अर्थ छैन भन्ने यो पटकदेखि प्रमाणित भयो। कुरा भन्नु किरण माओवादी काम छैन, अब विप्लव माओवादी पनि अब अर्थ छैन। कुरा गर्नु बाबुराम त माओवादी नै होइनन्, अब तिनको त हिसाबै भयो। दाहालले आगामी मङ्सिर 4 गते निर्वाचन गर्ने गरी मिति तोक्ने सम्भावना रहेको भन्दै पार्टीलाई बलियो बनाउने तयारीमा लाग्न कार्यकर्तालाई निर्देशन पनि दिए। पछिल्लो समय निर्वाचन अस्वाभाविक रूपले महँगिएको छ, जहाँ राजनीतिक योगदान गर्नेहरू लाखापाखा लाग्ने र पैसावालाहरूले कब्जा गर्दै जाँदा राजनीति नाफाको विकृत रूप बन्दै गएको छ। संविधानले समावेशिताको सिद्धान्त अवलम्बन गरे पनि योगदान भन्दा पैसावालहरूले मात्रै निर्वाचन जित्ने वातावरण बन्दै गएको छ।
राजनीतिमा पैसावालहरूको जबरजस्त प्रवेशले निर्वाचन महँगो मात्र होइन भ्रष्टाचारलाई थप प्रोत्साहन गरेको नागरिक अगुवा बताउँछन्। नेताहरूले पनि दलहरूले पनि त्यस्ता मान्छेहरू लगानी गरेर नीति निर्माण तहमा पुग्ने बाटोलाई रोक्नुपर्छ। हाम्रा मान्छेहरू पाखा लाग्दै गएका छन् र अस्वाभाविक ढङ्गले नयाँ मान्छेहरू पैसा खर्च गरेर अपराधबाट सङ्कलन गरेको पैसा खर्च गरेर निर्वाचनमा जान लागेका छन्। यो चाहिँ दुःखद। राजनीति विशुद्ध सेवा हो जहाँ जनतालाई राज्य भएको अनुभूति गराउने दायित्व राजनीतिज्ञको हो। राजनीतिक दल जनताको सेवामा भन्दा बिचौलियामुखी बन्दै गएका छन्। पैसावालले दल कब्जा गरी उम्मेद्वारको टिकट हत्याउँछन् र पैसै खर्च गरेर निर्वाचन जित्छन्। यो प्रवृत्तिले राजनीतिप्रति जनताको वितृष्णा मात्रै बढाएको छैन, कुशासन र भ्रष्टाचारलाई बढावा दिएको छ। जहाँ राजनीति सेवा भन्दा नाफाको विकृत रूप बन्दै गएको दावी गर्छन् राजनीतिक विश्लेषक। जो सत्तामा हुने वर्ग छ, हालिमुहाली गर्ने, मन्त्री बन्ने, सांसद हुने, विभिन्न अवसर प्राप्त गर्ने, विभिन्न नियुक्तिहरू पाउने, विभिन्न बिचौलियाहरूसँग सम्पर्क र बिचौलियाहरू मार्फत काम लिएर ठेक्कापट्टा दिलाइदिएर बिचा कमिसन लिने यस्तो राजनीतिक वर्गहरू तिनीहरूका आसेपासे र यिनीहरूले गर्दाखेरिमा चाहिँ के भनेदेखि राजनीति चाहिँ एकदम बदनाम भएको छ, अनैतिक भएको छ। राजनीति निष्ठाको क्षेत्र भए पनि पैसावाला र टाठाबाठाको पकडमा पर्दै गएको छ, जहाँ उनीहरूले आफ्नो अनुकूलका नीतिगत प्रभावमा मात्रै दखल राखेका छैनन्। चुनावी खर्चको शोध भर्ना गर्नकै लागि अनियमितता र भ्रष्टाचार गर्ने गरेका उदाहरण छन्, जसको परिणाम मुलुकमा कुशासन, बेथिति, विकृति र भ्रष्टाचारको जरा दर्बिलो बन्दै गएको छ। क्यामेरामा निराजन सिंह र गोविन्द गिरीका साथमा वेदबहादुर गुरुङको रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीले अहस्तक्षेप नीतिमा मात्रै अन्तर्राष्ट्रिय कानुनको पालना हुने स्पष्ट पारेकी छिन्। शनिबार काठमाडौँमा कानुन सम्बन्धी एक दिवसीय अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले अहस्तक्षेप र अनाक्रमणको नीतिमा मात्रै विद्यमान अन्तर्राष्ट्रिय कानुनको पालना एवं विकासमा योगदान गर्दछ भन्ने नेपालको स्पष्ट दृष्टिकोण रहेको बताएका हुन्। नेपालले करिब 7 दशकदेखि असंलग्न परराष्ट्र नीतिको दृढतापूर्वक वकालत र पालना गर्दै आएको उल्लेख गर्दै राष्ट्रपति भण्डारीले संयुक्त राष्ट्रसङ्घको बडापत्र पञ्चशीलताको सिद्धान्तमा आधारित सहअस्तित्व र विश्वबन्धुत्वको भावना एवं अहस्तक्षेप र अनाक्रमणको नीतिमा मात्र विद्यमान अन्तर्राष्ट्रिय कानुनको पालना हुने स्पष्ट मान्यता नेपालको रहेको बताएकी हुन्। आणविक हतियारको होडबाजी रोकिनुपर्छ भन्ने हाम्रो सुदृढ विश्वास रही आएको छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र पञ्चशीलका सिद्धान्तमा आधारित शान्तिपूर्ण सहअस्तित्व, विश्व बन्धुत्वको भावना र अहस्तक्षेपको र अनाक्रमणको नीतिले मात्र विद्यमान अन्तर्राष्ट्रिय कानुनको पालना एवं विकासमा योगदान गर्दछ भन्ने नेपालको सुस्पष्ट दृष्टिकोण रहेको छ। उनले भूपरिवेष्टित मुलुकहरूका लागि निर्वाध पारवहन अधिकार प्रत्याभूति गर्ने, समुद्र सम्बन्धी कानुनको निर्माण र विकासका लागि नेपालले खेलेको भूमिकामा सहयोग गर्ने सबै मित्र राष्ट्रप्रति आभार समेत व्यक्त गरिन्। कार्यक्रममा सर्वोच्च अदालतकी न्यायाधीश सपना मल्ल प्रधानले अन्तर्राष्ट्रिय कानुनले राष्ट्रहरू बीचमा हुने व्यापारिक सम्बन्ध, राजनीतिक सम्बन्ध र अन्य पारस्परिक सम्बन्धलाई सुदृढ बनाउने बताइन्। Among other factors such as economy, geographical location, national, religious, cultural, moral, that may clash with the preemptory norms of international and human rights. The debate of cultural relativism versus universality of international human rights law will be probably go on for a long time. राष्ट्रहरू बीचमा मानव अधिकारको प्रत्याभूति दिलाउन पनि अन्तर्राष्ट्रिय कानुनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने न्यायाधीश प्रधानको भनाइ थियो। पछिल्लो 24 घण्टामा नेपालमा थप 438 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1779 पीसीआर परीक्षणका क्रममा 292 र 1920 एन्टिजेन परीक्षणका क्रममा 146 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोनाका कारण पछिल्लो 24 घण्टामा थप 2 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 11966 पुगेको छ। त्यस्तै थप 277 संक्रमित निको हुँदा नेपालमा हालसम्म
69,965 जना संक्रमण मुक्त भएका छन्। देशभर सक्रिय संक्रमितको संख्या 4,369 रहेको छ। काठमाडौँ उपत्यकाका अस्पतालहरूमा एडिनो भाइरस संक्रमित बालबालिकाको संख्या बढ्दै गएको छ। तर चिकित्सकहरूले यो भाइरस सामान्य खालको र हरेक वर्ष देखिने भएकाले आत्तिहाल्नुपर्ने अवस्था भने नरहेको बताएका छन्। एडिनो भाइरस यस्तो भाइरस हो जसले आँखा, फोक्सो नली, आन्द्रा, पिसाब नली, स्नायु प्रणाली आदिमा संक्रमण गराउन सक्छ। पछिल्लो समय काठमाडौँ उपत्यकाका अस्पतालहरूमा एडिनो भाइरसबाट संक्रमित भएका बालबालिकाको संख्या बढी देखिन थालेका छन्। कान्ति बाल अस्पताल लगायतका अस्पतालमा ज्वरो, रुगाखोकी, पातलो दिशा आउने, आँखा रातो हुने, पेट दुख्ने समस्या लिएर उपचार गर्न आउने बालबालिकाको संख्या केही हप्तादेखि बढिरहेको छ। अहिले ओभरअल सबै अस्पतालहरूमा नै भाइरल इन्फेक्सनका बिरामीहरू बढेका छन्। एज अ रुल नै अब धेरै भाइरसेसहरूमध्ये एउटा एडेनो भाइरस पनि हो। कान्तिमा चाहिँ यो बच्चाको नम्बर चाहिँ भाइरल इन्फेक्सन धेरै बढेकै छ। एडिनो भाइरस सिजनल फ्लू जस्तो त्यति कडा हुँदैन, तर यसको संक्रमण भएपछि आँखा रातो हुने, आँखा पाक्ने, पेट दुख्ने, पखाला लाग्दछ। साथै अलिअलि नाकबाट पानी आउने, रुघा लाग्ने खालका समस्या र एक सातासम्म पनि ज्वरो कम नहुने जस्ता लक्षण देखिन्छ। तर यो भाइरस सामान्य खालको भएकाले आत्तिनु पर्ने वा त्रसित हुनुपर्ने अवस्था भने नभएको चिकित्सक बताउँछन्। हामीले चाहिँ हाम्रो आमाबुवाहरू चाहिँ हो कि नयाँ भाइरस हो कि समस्या पो हुने भनेर आत्तिनुहुन्छ। यद्यपि हामीले फेरि जुन स्वास्थ्य सम्बन्धी सेवा प्रदान गर्ने मान्छेहरूले चाहिँ नयाँ कुरा यस्तो देखिएपछि चाहिँ हामीले डिस्कस गर्नुपर्ने हुन्छ। त्यही आत्तिनुपर्ने कुरा छैन धेरै। यो भाइरसको पनि सर्ने तरिका अन्य भाइरसको जस्तै हो। व्यक्ति व्यक्तिको सम्पर्क, श्वास प्रश्वासको सम्पर्कको माध्यमबाट यो भाइरस सर्ने गर्छ। बालबालिकामा सर्ने अर्को तरिका भनेको उनीहरू समूहमा खेल्ने हुँदा खानेकुरा साटासाट गरेर खाँदा संक्रमण सजिलैसँग फैलिन सक्छ। बाढी र नदी कटानका कारण कैलालीको कैलाली गाउँपालिका 3 शिवरत्नपुरका 15 परिवार विस्थापित भएका छन्। नदी कटान बढीसँगै बस्ती डुबानमा परेपछि विस्थापित भएका उनीहरूले सुरक्षित बसोबासको माग गरेका छन्। कैलालीको कैलाली गाउँपालिका वडा नम्बर 3 स्थित मोहना नदी पारीको शिवरत्नपुर गाउँमा करिब 80 घर परिवारको बसोबास छ। भारतसँग सीमा जोडिएको शिवरत्नपुर गाउँ मोहना नदी कटानका कारण अहिले जोखिममा परेको छ। नदीले धार परिवर्तन गरेर गाउँमै पस्न थालेपछि 15 परिवार विस्थापित भएका छन् भने अन्य घरहरू पनि जोखिममा छन्। अहिलेको सालमा सर बाढी आयो, धेरै ठुलो बाढी आयो, गर्दै गर्दै मेरो घरको नजिक आइपुग्यो सर। हामीहरूले त्यहाँबाट घर उखारेर यहाँ चौरमा ल्यायो। सरकारी सेवादेखि दैनिक उपभोग्य सामग्रीका लागि समेत मोहना नदीमा डुङ्गाको भर पर्ने यस गाउँका नागरिक नदी गाउँमै पस्न थालेपछि चिन्तित भएका छन्। करिब 4 दशकदेखि गाउँमा बस्दै आएका नागरिकले आफ्ना समस्याको दीर्घकालीन समाधान गरिदिन माग गरेका छन्। गाउँ नै जोखिममा परेपछि कैलाली गाउँपालिकाले माथिल्लो सरकारसँग व्यवस्थापनका लागि माग गरेको छ। गाउँलाई सुरक्षित स्थानमा सार्ने या बलियो तटबन्ध निर्माण गरेर दीर्घकालीन समाधान खोज्नका लागि प्रदेश र सङ्घ सरकारसँग सहकार्य गर्ने गाउँपालिकाको भनाइ छ। तपाईँले देखिराख्नु भएको छ यहाँ बस्ती नै पुरा एकदमै जोखिममा छ र हामीले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारबाट यो बस्तीलाई हामीले कसरी व्यवस्थित गर्न सक्छौँ भनेर हामी समन्वय गर्दैछौँ। गाउँमा नदी पसेर बढेको जोखिमको सुदूरपश्चिम प्रदेश सभाको विधायन तथा प्रदेश मामिला समितिको टोलीले अनुगमन गरेको छ। टोलीले गाउँ जोखिममा परेको निष्कर्ष निकाल्दै प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई तत्काल राहत उपलब्ध गराई दीर्घकालीन समाधान खोज्न निर्देशन दिएको छ। उहाँहरूको लागि तत्कालको लागि टेन्ट लगायतको अस्थायी बसोबासको व्यवस्थापन गर्ने कुराहरूदेखि अब निजी जग्गामा बस्नु भएको कारणले गर्दाखेरि उहाँहरूको तत्काल पुनर्स्थापनाको निमित्त हामी सरकारको ध्यान आकर्षण गर्न चाहन्छौँ। तत्काल जोखिमको समस्या समाधानसँगै गाउँको व्यवस्थापनका लागि दीर्घकालीन योजना बनाउन आवश्यक छ। विवेक नागरी, कैलाली। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर।
नेपालको कान्छो निकुञ्जको रूपमा चिनिने बाँके राष्ट्रिय निकुञ्जले छोटो अवधिमा नै बाघ संरक्षणमा फड्को मारेको छ। निकुञ्जले विभिन्न पूर्वाधारहरू तयार पारी पर्यटनका लागि आकर्षणको केन्द्र समेत बन्न सफल भएको छ। बाँके राष्ट्रिय निकुञ्ज पर्यटनका लागि आकर्षणको केन्द्र बन्न थालेको छ। नेपालमा 100 गन्तव्यमा 57औं स्थानमा पर्ने बाँके निकुञ्ज 2067 सालमा स्थापना भएको हो। बाघ संरक्षणका लागि स्थापना गरिएको बाँके निकुञ्जमा सन् 2013 मा गणना गर्दा 4 वटा बाघ थिए भने 2022 को गणनामा त्यो सङ्ख्या बढेर 25 पुगेको छ। जैविक विविधताको संरक्षण, बाघ र बाघको आहारा प्रजातिको संरक्षण, मध्यवर्ती क्षेत्रका प्राकृतिक स्रोतको नियमन र व्यवस्थापन तथा पर्यटनको प्रवर्धन गर्ने बाँके निकुञ्जको मुख्य उद्देश्य हो। हात्ती सारबाट हामीहरू हात्ती सफारी गर्न सक्छौँ, जङ्गल ड्राइभहरू गर्न सक्छौँ, अनि हामीहरू यो बर्ड वाचिङहरू गर्न सक्छौँ, ऱ्याफ्टिङ गर्न सक्छौँ। हाम्रो अब राप्ती नदीमा हामीहरू ऱ्याफ्टिङ पनि गर्न सक्छौँ। त्यसले गर्दाखेरि भविष्यमा पर्यावरणको सम्भावना बाँके राष्ट्रिय निकुञ्जमा राम्रो छ। 550 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको बाँके निकुञ्जमा स्तनधारी चरा, सरीसृप प्रजाति पनि पाइन्छ। जीप सफारी, हात्ती सफारी, जङ्गल वाच, चरा अवलोकन, ऱ्याफ्टिङ, हाइकिङ, होमस्टे, राप्ती र बबई नदीमा ऱ्याफ्टिङ लगायतका प्याकेजले निकुञ्जको आकर्षणलाई थप उचाइमा पुर्याएको छ। यही रहेका बाघहरूको संरक्षणका लागि नेपाल सरकारले बाँके राष्ट्रिय निकुञ्जलाई 11 वर्ष अगाडि घोषणा गरेको थियो र अहिले हामी 25 वटामा पुगेका छौँ र आगामी दिनहरूमा यसलाई अझ बढी बनाउनका लागि हामी जनताहरूको पनि अहम भूमिका रहनेछ। बाँके निकुञ्जमा भएको विविधताका बारे चुरी क्षेत्रलाई पनि पर्यटन आकर्षणमा जोड्न सके पर्यटन प्रवर्धनमा ठूलो टेवा पुग्ने देखिन्छ। नेपालगञ्ज ब्युरोको रिपोर्ट। बाजुराको सदरमुकाम मार्तडीसँगै जोडिएको बढीमालिका नगरपालिका वडा नम्बर 6 र 8 को बीचमा पर्ने बिरेखोला झरनालाई अवलोकन गर्ने र रमाउने आन्तरिक पर्यटकको ओहिरो लाग्ने गरेको छ। सदरमुकाम मार्तडीबाट 6 किलोमिटर दूरीमा पर्ने बिरेखोला झरना हेर्ने आन्तरिक पर्यटकको पछिल्लो समय भिड लागेको हो। विशेष खबरको साथमा बाजुरा सदरमुकाम मार्तडी जोड्ने मुख्य राजमार्ग सडक छेउमै रहेको बिरेखोला झरना अवलोकन गर्नेहरूको यति बेला भिड लाग्ने गरेको छ। सडक नजिकै पर्ने यो झरनामा पुगेर आनन्द लिने गर्छन्। पर्याप्त प्रवर्धनको अभावमा पनि आन्तरिक पर्यटकको रोजाइमा पर्ने गरेको बताउँछन् भ्रमणकर्ता। विगत 5 वर्षदेखि म यसमा हरेक साल आइरहेको छु र नगरपालिकाले हरेक साल केही न केही रूपमा चाहिँ विकास लागि पूर्वाधारहरू बनाउँदै गइरहेको छ र हरेक वर्ष यो गर्मीयाम यो असार साउन भदौ यहाँ अत्याधिक गर्मी हुन्छ। यो बेलामा चाहिँ हामी गर्मीलाई काट्नलाई होइन रमाइलो गर्नलाई मनोरञ्जन गर्नलाई यहाँ आउने गर्छौँ। जिल्ला बाहिरबाट सदरमुकाम मार्तडी प्रवेश गर्ने जो कोहीलाई पनि यो झरनाले आकर्षित गर्ने गरेको छ। झरनामा सदरमुकाम मार्तडी सहित बुढीगङ्गा, त्रिवेणी, गौमूल, छेडेदह लगायतबाट झरनाको अवलोकनका लागि मानिसहरू पुग्ने गरेका छन्। प्रकृतिको अनुपम उपहार यस बिरेखोला झरना करिब 150 मिटर लामो छ। झरनाको यही अनुपम सौन्दर्यले यहाँ पुग्ने धेरैलाई मोहित पार्छ। तर झरनाको पर्यटन प्रवर्धनमा खासै कसैको ध्यान पुगेको छैन। यद्यपि झरनाको संरक्षण तथा प्रवर्धनमा स्थानीय सरकारले जोड दिने बताउँछन् बढीमालिका नगरपालिकाका प्रमुख अमर बहादुर खड्का। यो बढीमालिका नगरपालिकाको पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका लागि हामी गृहयोजना बनाएर यसको प्रवर्धन गर्न र व्यवस्थापन गर्नका लागि हामीले छुट्टै कार्यविधि बनाएर अगाडि बढिरहेका छौँ। बढीमालिका नगरपालिकामा पर्ने यो बिरेखोला झरनाको संरक्षण र सम्वर्धन गरी झरनासम्म पुग्नका लागि सडकको सहज पहुँच र पर्यटन पूर्वाधार विकास गर्न सकेमा बिरेखोला झरना बाजुराको मात्र नभई सुदूरपश्चिमकै महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बन्ने सम्भावना छ। लक्ष्मीराज पाध्याय, बाजुरा। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले फोहोर भित्रको गिरोहले नै फोहोर मैलाको व्यवस्थापन हुन नदिएको दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री श्रेष्ठले फोहोर मैला सामान्य कुरा भए पनि फोहोर मैला भित्रकै गिरोहले
ठूलो कुरा बनाइरहेको दाबी गरेका हुन्। उनले फोहोर मैलालाई स्रोतबाट नै व्यवस्थापन गर्नेतर्फ स्थानीय तह लाग्नुपर्ने बताए। मन्त्री श्रेष्ठले सरसफाईको योजना पूरा गर्न सङ्घ प्रदेश र स्थानीय सरकार बीच समन्वय आवश्यक रहेको पनि बताएका छन्। हाम्रो चाहिँ नि स्थानीय तहले यो फोहोर मैलालाई स्रोतबाटै चाहिँ नि व्यवस्थापन गर्नेतर्फ जानुपर्छ। मैले भने हामी सबै त्यसको लागि सहयोग गर्न तयार छौँ। स्थानीय तहलाई सहयोग गर्न हामी तयार छौँ। मैले अहिले भनेको छु हामी चाहिँ नि मठ मन्दिरहरूलाई चाहिँ नि सरसफाई राष्ट्रिय अभियान चाहिँ नि सुरु गर्ने। मन्त्री श्रेष्ठले नाइट टुरिज्म व्यवस्थित बनाउन पर्यटकीय स्थल, मठ मन्दिर र सम्पदालाई सुरक्षित बनाउन आवश्यक रहेको पनि उल्लेख गरे। कार्यक्रममा बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री शालिग्राम जमर कट्टेलले प्रदेश सरकारले पैसा खर्च गर्न नसकेर फ्रिज भएको अवस्था रहेको भन्दै विकासका लागि बजेट माग्न आग्रह गरे। उनले योजना लिएर आउने युवालाई विकासका लागि आफ्नो मन्त्रालयले आवश्यक बजेट उपलब्ध गराउने प्रतिबद्धता पनि जनाएका छन्। त्यसैले आउनुहोस्, यस्ता चोकहरूको संरक्षण, दबुहरूको संरक्षण, मन्दिरको संरक्षण, हाम्रो अरू विकासका कामहरूको निम्ति तपाईहरु आउनुहोस्। मैले धेरैचोटि सार्वजनिक ठाउँहरूमा भन्छु, विकास भन्ने कुरा आवश्यकताले माग्ने हो। विकासको काम गर्दा कहिल्यै पनि पार्टी हेर्नु हुँदैन। मन्त्री जमर कट्टेलले काठमाडौँको विकासका लागि नयाँ ढङ्गले बहस गर्न आवश्यक रहेको पनि बताएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले देश र जनताको हितका लागि आफ्ना गतिविधि अघि बढाउन सबै पक्षलाई आग्रह गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री कार्कीले अब निर्वाहमुखी भएर बस्ने छुट कसैलाई नभएको भन्दै देश र जनताको हितलाई केन्द्रमा राखेर अघि बढ्न सबै पक्षलाई आग्रह गरेका हुन्। उनले विचार तथा अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता र मिडिया बहुलवादप्रति वर्तमान सरकार प्रतिबद्ध रहेको पनि दोहोर्याए। अबको 10 वर्षपछि सुन्दर, सभ्य र समृद्ध राष्ट्रको नागरिक बन्ने गरी नेपालमा विकास गर्नुपर्ने भन्दै मन्त्री कार्कीले त्यसमा पत्रकारिता क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने बताए। हामीले कमसेकम दक्षिण एसियामा देखाउन लायक देश बनाउनका निमित्त तपाईहरुको साथमा मैले अहिले सञ्चार मन्त्रालय नेतृत्व गरिराखेको हुनाले म तपाईहरुको साथमा सधैँ रहने कुरा यहाँहरूलाई म केवल यो भाषणमा मात्र विश्वास दिलाउन, म व्यवहारमै तपाईहरुको साथमा रहने कुराको म विश्वास दिलाउन चाहन्छु। मन्त्री कार्कीले भाषणमा मात्रै नभई आफू व्यावहारिक रूपमै पत्रकारहरूको पक्षमा रहेको जिकिर समेत गरे। सरकारले प्रधानमन्त्री राष्ट्रिय उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम कार्यान्वयनका लागि अन्तिम चरणमा पुर्याएको जनाएको छ। नेपाल व्यापार सङ्घले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले राष्ट्रिय उत्पादन वृद्धि गरी मुलुकको निर्यात व्यापार बढाउनका लागि सो कार्यक्रमको मोडालिटी तयार गरी कार्यान्वयनको चरणमा प्रवेश गराइएको जानकारी दिएका हुन्। चलिरहेका उद्योगहरू र सरकारले चलाइरहेका औद्योगिक क्षेत्रहरू यिनको पनि पूर्ण क्षमताले प्रयोग हुन सकिरहेको अवस्था छैन। त्यसकारण चलिरहेका उद्योगहरूलाई पूर्ण क्षमतामा चलाउने र नयाँ उद्योगहरू स्थापना गर्ने एउटा बाटो हो भने जो चलाएर पनि बन्द भइसकेका उद्योगहरू छन्, केही उद्योगहरू जो रुग्ण अवस्थामा छन्, सिक इन्डस्ट्रिजको रूपमा छन्, तिनीहरूलाई चलाउनै पर्छ, चलायमान गर्नुपर्छ। मन्त्री बडुले सरकारले सञ्चालन गरिरहेको उद्योग धन्दा र औद्योगिक क्षेत्रलाई पूर्ण क्षमतामा सञ्चालन गर्न पनि निजी क्षेत्रको सहकार्य अति जरुरी रहेको बताए। राष्ट्रिय गौरवका आयोजना घोषणाको 10 वर्ष बितिसक्दा 24 आयोजना मध्ये 3 वटा मात्रै सम्पन्न भएका छन्। 3 वटा आयोजनाको कार्यान्वयन नै खाका नै गर्न बन्न सकेको छैन। यस अवधिमा 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजना र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भई सञ्चालनमा आएको हो। माथिल्लो तामाकोशी भने 2078 असारदेखि सञ्चालनमा आएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र मेलन्ची खानेपानी आयोजनाको निर्माण सम्पन्न हुने अवस्थामा रहेको छ भने मध्य पहाडी लोकमार्गमा पर्ने 25 पुलको ठेक्का हुन बाँकी रहेको छ। पूर्वाधार विकासमा फड्को मार्ने उद्देश्यसहित सरकारले आर्थिक वर्ष 2068-69 मा पहिलो पटक 17 परियोजनालाई राष्ट्रिय गौरवका आयोजनाका रूपमा वर्गीकरण गरेको थियो।
सङ्घ र प्रदेश सरकारहरूले संसदीय समितिहरूले दिएका अधिकांश निर्देशनको उपेक्षा गरेको समिति सचिवहरूले आरोप लगाएका छन्। संसदीय समितिहरूले दिने निर्देशनहरूको कार्यान्वयन गर्न बारम्बार ताकेता गरे पनि सङ्घ र प्रदेश सरकारले उपेक्षा गरेको उनीहरूको आरोप छ। सचिवहरूले संसदीय समितिको बैठकलाई मुख्यमन्त्री र मन्त्रीहरूले उपेक्षा गर्ने गरेको समेत बताएका छन्। अर्को हाम्रो समितिले जुन प्रकृतिको चाहिँ एउटा कार्यक्रम गर्थ्यो जिल्ला जिल्लामा, हामीभन्दा फर्स्ट चाहिँ सरकार नै भयो। सरकारले नै जुन सरकारवालाहरूसँग छलफल चलाइदियो, त्यसपछि हाम्रो त्यो एजेन्डा नै क्लोज भयो र त्यो स्थिति हुँदाखेरि अहिले होइन, पहिले विगतमा हामीले केही विषयवस्तुहरू समावेश गरेका थियौँ। केही सचिवले प्रदेश सभा नयाँ अभ्यासमा रहेका कारण दिएका निर्देशनको कार्यान्वयन भए नभएको परीक्षण गर्ने अवस्थामा पुगिन सकेकाले केहीले निर्देशन दिएका करिब 70% काम सरकारले कार्यान्वयन गरेको प्रतिक्रिया दिए। निर्देशन दिने संसदीय निगरानी अनुसार सुझाव दिने र ती सुझावहरू कति कार्यान्वयन भए अथवा भएनन् भन्ने परीक्षण गर्ने अवस्थामा चाहिँ पुगिसकेका छैनौँ हामी। विषयगत मन्त्रालयसँग सम्बन्धित भएर चाहिँ मन्त्रालयबाट भएका योजना अनुगमन गर्ने, त्यसबाट आएका चाहिँ सुझावहरू मन्त्रालयले चाहिँ लिखितमा निर्देशन दिने भएको छ भने, अर्को चाहिँ हामीले चाहिँ समसामयिक विषयमा स्टेक होल्डर सरकारवालाहरूसँग छलफल गर्छौँ। त्यसबाट आएका कुराहरू पनि हामीले चाहिँ फेरि मन्त्रीज्यूहरूसँग बसेर, सचिवसँग बसेर, मन्त्रालयसँग बसेर यो विषयमा कसरी अगाडि बढ्न सकिन्छ, यस्तो खालको कुरा आएको छ भनेर सरसल्लाह गर्छौँ। त्यस्तै सङ्घीय संसद अन्तर्गतको विकास तथा प्रविधि समितिका सचिव एकराज गिरीले लैङ्गिक विभेद पछाडि पारिएका अल्पसङ्ख्यकहरू लगायत कानुन निर्माणका विषयमा राज्यले आवश्यक ध्यान नदिएको गुनासो गरे। उनले सरकारले सामाजिक एवं सांस्कृतिक विकासको पक्षलाई कम प्राथमिकतामा राखेको पछाडि पारिएका अल्पसङ्ख्यकहरू लगायतका कुराहरू छन्, त्यो उहाँहरूको अधिकार रक्षाका लागि नीतिगत पक्षमा, कानुन निर्माणका पक्षमा भएका कानुनहरूलाई आवश्यक परिमार्जन गर्ने, संशोधन गरेर समसामयिक बनाउने कुरामा समितिले नेपाल सरकारलाई बारम्बार ध्यानाकर्षण गराइरहेको अवस्था पनि छ। सचिव गिरीले बजेट सुनिश्चितता नभएकाले समितिले पनि अपेक्षा अनुसारको गतिशीलता हासिल गर्न नसकेको बताए। राष्ट्रिय परिचय पत्र बनाउन खेप्नुपर्ने हैरानीबाट सेवाग्राहीले मुक्ति पाउने भएका छन्। सरकारले स्थानीय तहबाट परिचय पत्र वितरण गर्न थालेपछि सेवाग्राहीलाई सहज भएको हो। राष्ट्रिय परिचय पत्रको फारम भर्नकै लागि घण्टौँ लाइनमा बस्नुपर्ने र परिचय पत्र लिनका लागि महिनौँ कुर्नुपर्ने अवस्थाबाट सेवाग्राही हैरान थिए। चौतर्फी आलोचना भएपछि अहिले सरकारले सर्वसाधारणको सहजताका लागि वडाबाट राष्ट्रिय परिचय पत्र कार्यक्रमलाई अगाडि बढाएको छ। गृह मन्त्रालय अन्तर्गतको जिल्ला प्रशासन र इलाका प्रशासन कार्यालय मार्फत फर्म भर्ने तथा वितरण गर्नका लागि वडामा सुरु गरिएपछि सर्वसाधारणले समेत राहत महसुस गरेका छन्। यसरी वडामा नै आएर राष्ट्रिय परिचय पत्र वितरण गर्दा चाहिँ स्थानीय सरकार छ भन्ने अनुभूति चाहिँ हामीले अर्थात् मैले चाहिँ गर्ने मौका पाएको छु। वडाबाट परिचय पत्र वितरण गर्न सुरु गरिए पनि परिचय पत्र बनाउन अनावश्यक पर्ने कागजातबारे पहिले नै पर्याप्त सूचना प्रवाह नगर्दा भने सेवाग्राही अलमलमा परेका छन्। बनाउने भनेर चाहिँ यो हाम्रो यो मोबाइलमा हालेर यसको डकुमेन्टहरू यो चाहिन्छ भनेर भनिदिएको अवस्थामा चाहिँ यहाँ आएर के भन्दाखेरिमा त्यो सेवाग्राहीहरूले चाहिँ फर्किनुपर्ने अवस्थाहरू रहने थिएन। पहिलो चरणमा धरान उपमहानगरपालिकाको 1 देखि 10 वडाले परिचय पत्र वितरण गर्दैछन्। राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गरिए पनि वितरणमा व्यवस्थित नहुँदा विगतमा सर्वसाधारणले हैरानी बेहोर्नु परेको थियो। परिचय पत्रको अहिले हाम्रो दिनको हामीले 120 जनालाई हामीले टार्गेट गरेर हामीले चाहिँ अहिले टोल वाइज छुटाएर हामीले गरिरहेका छौँ। हाम्रो कर्मचारी जुन उहाँहरू खटिरहनु भएको छ, उहाँले 3टा कम्प्युटर 3टा सिफ्ट चलाएको छ, त्यो भएकोले सजिलो नै भइरहेको छ। अहिले वडा स्तरबाटै राष्ट्रिय परिचय पत्र वितरण सुरु गरेपछि सेवाग्राहीले राहत महसुस गरेका छन्। विनय प्रधान, धरान। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले राजनीतिक दौडधुपलाई छाडेर केही समय भए पनि धार्मिक कार्यक्रममा सामेल हुँदा आफूलाई आनन्द मिलेको बताएका छन्। श्री जैन श्वेताम्बर तेरापन्थी सभा काठमाडौँको रजत जयन्तीको अवसरमा आयोजित कार्यक्रममा महामन्त्री थापाले धार्मिक कार्यक्रमले आनन्द मिल्ने बताएका हुन्। यति धेरै विकसित भएको यहाँ उपस्थित मात्र हुँदै गर्दा र केही बाणीहरू मात्र सुन्दै गर्दा
यो अर्कै संसारमा पुगेको जस्तो बिहानदेखि म राजनीतिक कार्यक्रममा दौडेको छु, यहाँबाट पनि दौडेको छु, तर यहाँ जति बेला बस्दै गर्दा बसिरहँदै गर्दा उहाँहरूको सानिध्यमा बस्दै गर्दाखेरि अर्कै संसारमा पुगेको जस्तो अनुभव गरिरहेको छु। रजत जयन्तीको अवसरमा संस्थाका पूर्व अध्यक्षहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा दीक्षार्थी तारा तोडियाको जीवनीमा आधारित लघु नाटक गीत पनि प्रस्तुत गरिएको थियो। रूपन्देहीमा नेपालकै पहिलो र ठूलो फ्रेन्च फ्राई उत्पादन गर्ने आलु उद्योगको निर्माण अन्तिम चरणमा पुगेको छ। करिब 1 अर्ब 10 करोडको लागतमा सुदोधन गाउँपालिकाको मैनी हवामा सञ्चालनमा आउन लागेको उद्योगको उत्पादन क्षमता प्रति घण्टा 2000 किलोग्राम रहेको छ। उद्योगले फ्रेन्च फ्राई सहित चिप्स, आलु पराठा लगायतका वस्तु पनि उत्पादन गर्नेछ, जसका लागि वार्षिक 40,000 मेट्रिक टन आलु आवश्यक हुने सञ्चालकको भनाइ छ। र हामीलाई एयरली चाहिने 40,000 मेट्रिक टन जो आलु हो त्यसमा लागम हामी बाहिरबाट आउने जो चाहिँ हामी इनपुट गरेर ल्याइरहेछौँ त्यसलाई रोक्ने प्रयास गरौँ र यहीँको उत्पादनलाई पहिलो प्राथमिकता दिउँ भन्नेमा हामी अहिलेसम्म लागिरहेछौँ। उद्योगका लागि आवश्यक ठूला साइजका आलुहरू उद्योगसँगको सहकार्यमा रूपन्देही सहित चितवन, पाल्पा, बर्दिया, काभ्रेका किसानहरूले उत्पादन गरिरहेका छन्। उद्योगले किसानलाई आलुका मूल्यको ग्यारेन्टी सहित बिउ र आवश्यक प्राविधिक सहयोग पनि उपलब्ध गराइरहेको छ। आगामी माघबाट सञ्चालनमा आउने लक्ष्य राखिएको उद्योग सञ्चालन भएपछि 300 जनाले प्रत्यक्ष रोजगारी पाउनेछन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। प्युठानको स्वर्गदारी नगरपालिका 4 भ्यागुतेमा तीर्थयात्री बोकेको जीप दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। अन्य 14 जना घाइते भएका छन्। स्वर्गदारीबाट हिन्दीतर्फ जाँदै गरेको 2-3-35 नम्बरको जीप दुर्घटना हुँदा रूपन्देहीको मायादेवी गाउँपालिका 3 की 32 वर्षीय गुडिया ठाकुरको घटनास्थलमा मृत्यु भएको हो। घाइते मध्ये 9 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। पहाडी जिल्लाको तरकारी बोकेर भारततर्फ जाँदै गरेको ट्रकबाट 6 बोरा गाँजा बरामद भएको छ। सङ्खुवा सभाबाट बन्दाकोपी लिएर विराटनगर जाँदै गरेको भारत प्रवेश गर्ने तयारीमा रहेको ट्रकबाट सशस्त्र प्रहरी बल BOP बोर्डर आउटपोस्ट रानी विराटनगरले 156 किलो 6 बोरा गाँजा बरामद गरेको हो। प्रहरीले ट्रकका चालक धनकोटा शहीद भूमि गाउँपालिका 3 का 29 वर्षीय विवेक राईलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। वर्षका विभिन्न स्थानीय तहमा उम्मेद्वार बनेका अधिकांश उम्मेद्वारले निर्वाचनमा भएको खर्चको विवरण बुझाएका छैनन्। निर्वाचन कार्यतालिका अनुसार निर्वाचन सम्पन्न भएको 35 दिनभित्र निर्वाचन खर्च पेश गर्नुपर्ने कानुनी प्रावधान छ। जिल्लाका 14 पालिकामा स्थानीय निर्वाचनमा उम्मेद्वार बनेका 3,358 मध्ये 44 जनाले मात्र निर्वाचन खर्च पेश गरेको जिल्ला निर्वाचन कार्यालय पर्साले जनाएको हो। सुनकोशी मरिन डाइभर्सन भौदेश्य आयोजनाको निर्माण कार्य रोकिएको छ। सिन्धुलीको कमलामाई नगरपालिका कुसुमटार क्षेत्रमा सञ्चालित आयोजनाका मजदुरको आन्दोलनका कारण राष्ट्रिय गौरवको आयोजनाको काम ठप्प भएको हो। पारित भएको जिल्ला दररेट बराबरको पारिश्रमिक नपाएसम्म आयोजनाको सम्पूर्ण काम बन्द गर्ने मजदुरहरूले चेतावनी दिएका छन्। इलाम अस्पतालमा मृगौला रोगीका लागि निःशुल्क डायलासिस सेवा सुरु भएको छ। 3वटा मेसिनबाट हेमोडायलासिस सेवा सुरु गरेको अस्पतालले हालसम्म 6 जना बिरामीको 31 पटक डायलासिस गरिसकेको जनाएको छ। इलाम नगरपालिका र रोटरी क्लब धरानको सहयोगमा 43 लाख रुपियाँ खर्च गरेर 3वटा मेसिन खरिद गरेपछि यो सेवा सुरु भएको अस्पतालले जनाएको हो। बालाजु 22 धारा यातायात प्रणालीको दोस्रो साधारण सभा सम्पन्न भएको छ। शनिबार राजधानीको एक होटलमा भएको साधारण सभामा 100 भन्दा बढीको सहभागिता रहेको थियो। प्रणालीले 22 वटा भन्दा बढी बस र माइक्रो बस सञ्चालन गर्दै आएको छ। बाजुराको बडीमालिका नगरपालिकाको आयोजनामा बजार सरसफाई सप्ताह सुरु भएको छ। बडीमालिका नगरपालिकाको समन्वयमा समाज सुधार युवा क्लबको आयोजनामा बजार सरसफाई सप्ताह गरिएको। प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल बडीमालिका दर्शन गर्न आउने दर्शनार्थीहरूलाई सहज होस् भन्ने उद्देश्यले सरसफाई अभियान सुरु गरिएको नगरपालिकाले जनाएको छ।
श्रद्धा कपूर र रणबीर कपूर अभिनीत लभ रञ्जनको शीर्षक विहीन चलचित्रको सेटमा आगलागी हुँदा एकजनाको मृत्यु भएको छ। भारतको मुम्बईस्थित चलचित्रको सेटमा आगलागी हुँदा 33 वर्षीय मनिष देवासीको मृत्यु भएको। लभ रञ्जनको सेटसँगै राजश्री प्रोडक्सनको सेटमा पनि आगलागी भएको छ। मंकीपक्स भाइरस संक्रमणका कारण ब्राजिल र स्पेनमा एक जनाको मृत्यु भएको छ। ब्राजिलमा अहिलेसम्म मंकीपक्सबाट 1065 संक्रमित पुष्टि भएको र 513 जना संदिग्ध बिरामी रहेको बताइएको छ। स्पेनको स्वास्थ्य मन्त्रालयले भने आफ्नो विवरणमा 3750 संक्रमित रहेको उल्लेख गरेको छ। अब पालो एभेन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1 मध्य प्रदेश बागमती र लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशका पहाडी भूभागका केही स्थानमा र अन्य भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर।